बुदुक्क भएर जाने जान्न म यी बसेर मर्न त मुख्नका लागि तँसँग म डेरेर भाग्ने मान्छे होइन त्यो जनप्रतिनिधि त्यो हुन लायकै छैन त्यो जनप्रतिनिधि हो भने त्यस्तो बोल्दै बोल्दैन हामीलाई उभिन सक्नु छैन थर थर कामे छ काम मान्न लाज लाग्दैन राइट्स हो नि अधिकार हो नि मलाई काम दे भन्न चाहिँ होला काम उसले पाउनु नपाउनु अलग कुरा हो काम दिनु नदिनु अदक्षिको कुरा हो तर जे भए पनि पाउसा र सोसराको मान्छेले चाहिँ गाली गर्ने तथा नाम चाहिँ गर्ने त्यो भनेको के हो भने त्यो मान्छेले त्यो सायद गोडाभरि नै कति शोषण गरेर राखिया होला फर्काएर राखिया होला होइन यस्ता खालका शोषण शोषक सामन्तीहरूलाई चाहिँ ठिक लाउनुपर्छ भोलि भएन भने त्यहाँका नागरिकहरूले चाहिँ कालो मोसो दल्नुपर्छ कि जुत्ताको मालो कालो मोसो अनि जनप्रतिनिधिबाट चाहिँ बिदा बाई बाई म 90% राईमा आएको क्षेत्री हुँ बुझिस 90% राईमा आएको क्षेत्री डरले आएको होइन तँ जस्ता लुन्ते छ डराउँदिन 90% राईहरूले मलाई चुनेर पठाएको भनेर भन्ने अब धेरै भए 90% राईहरूले चाहिँ त्यो मान्छेलाई चाहिँ झापु हान्नुपर्छ ताजुक दिनुपर्छ भनेपछि तपाईँहरू तयार हुनुहुन्छ तपाईँ नै तयार हुनुहुन्छ अनि त्यसको विषयमा चाहिँ खोज गर्दैछु म आफै पनि बुझिरहेको छु मेरो आपत्तिको विषय के हो भन्दाखेरि जनप्रतिनिधि भएर त्यो खालको एउटा चाहिँ वक्तव्य दिनु त्यो प्रकारको चाहिँ एउटा चाहिँ बोल्नु त्यो एउटा चाहिँ सभ्य व्यक्ति हो त्यसमा चाहिँ जनताको जनताले चुनेर गएको एउटा चाहिँ नाथ हो एउटा जनप्रतिनिधिले अनि त्यत्रो चाहिँ के अरे चाहिँ गाली बेजती गर्दै बस्ने हो त जीवनजी यहाँलाई स्वागत छ हस् धन्यवाद समय कसरी बितिरहेको छ यो समय समय अहिले लकडाउन छ र कोरोना महामारीको कारणले गर्दाखेरि पनि आफै सेफ पनि हुनुपर्ने भएकोले अहिले घरमै कोठाभित्रै बसिरहेका छौँ सामाजिक सञ्जालभरि जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ अहिले चाहिँ एउटा चासोको विषय पनि रहेको छ एकजना जनप्रतिनिधिले एकजना वृद्धबासँग गरेका ती हरकत ती कुराकानी चाहिँ भाइरल भइरहेको छ यहाँले पनि हेर्नु भएको छ के बुझ्नु भएको छ तपाईँले चाहिँ यो विषयमा मैले पनि सामाजिक सञ्जालमा त्यो भिडियोको क्लिप्स चाहिँ हेरेको थिएँ एकजना भोजपुर जिल्ला हतुवागढी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष ले चाहिँ गरेको एउटा हरकत रहेछ अब एउटा कुरा के छ भन्दाखेरि समग्रमा त्यहाँको बसोबास सघन बसोबास भनेको राईहरूको विशेष छ राईहरूको बसोबास अथवा हामी चाहिँ मङ्गोलहरूको बसोबास भएको क्षेत्र नै हो भोजपुर जिल्ला बेसीमा र त्यसमध्येमा एकजना जनप्रतिनिधिले चाहिँ ए मलाई जहाँसम्म लाग्छ यो एकदमै वयोवृद्ध व्यक्तिलाई त्यहाँ जनप्रतिनिधि भन्ने अध्यक्ष वडा अध्यक्षले चाहिँ एकदमै तुच्छ गाली गरिरहे र वयोवृद्धको चाहिँ कुरा के थियो मलाई चाहिँ सायद रोजगारी दिउँ रोजगार दिउँ काम दिउँ भनेको होला होइन त्यो भने जस्तो लागिरहेको छ त्यो भिडियोमा तर तिमी जस्तो चाहिँ त्यो लिखिर हल्लिएको त्यतिकै त्यो ढल्न लागेको मर्न लागेको बुढालाई चाहिँ कसले दिन्छ होइन त्यो लगाएर चाहिँ धेरै त्यहाँ गाली शब्दहरू चाहिँ भेटिन्छ होइन सायद उसको पनि आफ्नो बाध्यता होला व्यवस्था होला आफ्नो बाध्यता होला होइन उसले काम माग्नु अथवा उसलाई समस्या पर्यो होला त जनप्रतिनिधिले त एउटा राम्रो तरिकाले सम्झाउनु पर्ने कुरा हो नि तर के हो त भन्दाखेरि उसलाई गाली गरेको छ तथानाम गाली गरेको छ एउटा चाहिँ जनताले चुनेर गएको एउटा चाहिँ नाथ हो एउटा जनप्रतिनिधिले अनि त्यत्रो चाहिँ के अरे चाहिँ गाली बेजती गर्दै बस्ने हो त आखिरी त्यही नागरिकले दिएको भोटले ऊ माथि गएको होइन जाब उसको लागि त एउटा मत हो नि त अहिले त जाब ए त मरे पनि हुन्छ मरे मर यहीँ मर न त भनेर चाहिँ भनिहाल्छ होइन हिजो भोट चाहिने बेला ढोक्दै खुट्टा दुख्दै आउने अनि अहिले मलाई काम दियो भन्दाखेरि तथानाम गाली गर्ने होला त्यो वयोवृद्ध बाबाको पनि उहाँको पनि केही गल्ती हुनसक्छ होइन उहाँ
छोरा आनाज ठीक हो सब दुल्दै चुखिएको नुहाको भन्न म भन्दिन तर केही अलिकति मदिरा सेवन पनि गरेको होला तर के हो नि जेसुकै भए पनि कि मातेको मान्छेलाई त छोड्दिने नि मातेको भने चाहिँ थाहा पाउँदा पनि त्यसलाई गाली गर्ने त्यसलाई कुट्ने त्यसलाई पिट्ने भनेको त उसले कानुन लाग्छ नि भनेपछि वडा अध्यक्षलाई कानुन लाग्छ होइन कानुन त लाग्नु पर्ने हो तर यो देशमा जे गर्दा नि हुन्छ एउटा चाहिँ भय विरुद्ध त्यो पनि विरुद्ध मान्छेलाई चाहिँ होइन जो एउटा पितृ भइसक्ने भइसकेको मान्छेलाई चाहिँ पितृ एउटा पितृले गाली गरेर के गर्ने आफ्नो कुललाई गाली गरेर के गर्ने त कुल हो नि त होइन आफ्नो बाउ आमा सुसराको मान्छे हो उसलाई गाली के पाऊ भन्नुहोस् गाली गर्नुको सट्टामा लोहै दुई चार रुपियाँ चाहिँ गोजीमा हालिदिए के अरे चाहिँ हालिदिएर चाहिँ खुसी बनाएको भए त भइहाल्थ्यो नि जनप्रतिनिधि हो त्यति त सुहाउँछ नि गाली गरेर चाहिँ यसरी चाहिँ एउटा अपमान गर्न त भएन नि होइन मैले त के मलाई के लाग्यो भने म क्षेत्रीको छोरा हो यहाँ चाहिँ बहुसङ्ख्यक राईहरूबाट चुनिएर आएको भनेर उसले 90% राईहरूले चुनेर आएको म खेलाची ठानेको छस् यस्तो खालको घमण्ड गर्ने हो त होला 90% राईहरूले चुन्यो होला एउटा चाहिँ उहाँहरूको हार्दिकता उहाँहरूको चाहिँ एउटा के अरे चाहिँ यसले गर्छ भनेर चाहिँ दिएको हो नि त गर्छ भन्ने मान्छेले त्यस्तो खालको एउटा चाहिँ वृद्ध मानिसलाई एउटा पितृ जस्तो मान्छे सम्मान मान्छेलाई चाहिँ थर्काएर ऊ ठुलो हुने हो र त्यही पनि एउटा गन्ने मान्ने जे भयो नि जनप्रतिनिधि हो नि त गन्ने मान्ने हो नमस्कार ठोक्नु पर्छ होइन वास्तवमा भन्नु पर्दाखेरि के हो भन्दाखेरि अन्याय अत्याचारको विरुद्धमा बोल्ने हो अब यथार्थ कुरा त्यो सबै कुरा त मलाई डिटेलमा थाहा छैन त्यसो भए एउटा कुरा चाहिँ म के भन्छु भने एउटा वयोवृद्ध व्यक्तिलाई त्यसरी हिर्का के अरे चाहिँ एउटा गाली गर्नु होइन गाली बेजेती गर्नु त थानाम मुख छाड्नु त्यो पनि सायद कार्यालय जस्तो मलाई लाग्यो त्यो कार्यालयको क्षेत्रभित्र हो जस्तो लाग्यो भनिसकेपछि त्यो हरकत गर्नु भनेको के हो भन्दाखेरि त्यत्रो चाहिँ अनि म राई समुदायले चुनेर आएको व्यक्ति हो 90% राईहरूले मलाई चुनेर पठाएको भनेर भन्ने अब त्यसो भए 90% राईहरूले चाहिँ त्यो मान्छेलाई चाहिँ झापु हान्नुपर्छ ताजुक दिनुपर्छ भनेपछि तपाईँहरू तयार हुनुहुन्छ तपाईँ नै तयार हुनुहुन्छ होइन किन चाहिँ त्यस्तो बुढो मान्छेले कुटेर के पाउने मैले जातको कुरा गरेको छैन नि गल्ती गर्नेलाई सजाय हुनुपर्छ अनि एउटा क्षेत्री भन्ने आफू उच्च कोटीको भन्ने उच्च कुलको भन्ने म क्षेत्रीय समाजको भन्ने अनि त्यही क्षेत्रीय समाजको व्यक्तिले चाहिँ म क्षेत्रीय समुदायको भन्दै गर्व गरेर अनि चाहिँ एउटा राई वयोवृद्ध राईलाई चाहिँ गाली गर्ने तथानाम गाली गर्ने मुखमा आएको जति जे पनि प्रयोग गर्ने शब्द प्रयोग गर्ने मरे मर भन्ने त्यो भने के हो त भन्दाखेरि त्यो क्षेत्रीय समुदायकै पनि बेजत हो के मलाई त यस्तो लाग्छ त्यो क्षेत्रीय समुदायकै पनि त्यहाँ होला उनीहरूले पनि सजाय दिनुपर्छ त्यस्तो मान्छे जो चाहे राई होस् चाहे लिम्बू होस् चाहे मगर होस् चाहे गुरुङ होस् जोसुकै होस् कसैलाई पनि होला मसँग चाहिँ मसँग त्यो एउटा चाहिँ समय मलाई समस्या पर्यो मैले समस्या पर्दाखेरि मलाई आफूभन्दा ठुला मान्छेलाई मैले हार गुहार माग्छु साथीभाइलाई माग्छु साथीभाइलाई भएन भने नेतालाई मागौँला नेतालाई भएन भने डाक्टरलाई मागौँला डाक्टरलाई कुन ठाउँमा माग्नुपर्ने मलाई मागौँला नि ऊ पनि एउटा नागरिक हो नि त नागरिक भइसकेपछि मलाई काम दिए भन्दाखेरि त्यो त थर्काउनुपर्छ ल मातेकै अरे त्यहाँ मातेको कुरा त आएको छैन तर केही मदिरा सेवन गरेको हो कि भन्ने मलाई लाग्छ यदि मदिरा सेवनै गरे पनि उसले ल ठिक छ मलाई काम दियो भन्दाखेरि त्यत्रो चाहिँ पौठिएर त्यत्रो गाली गर्नुपर्ने त आवश्यकता त होइन नि त दम्ब देखिन्छ होइन त्यो त एउटा सिधै घमण्ड हो आफ्नो घमण्ड मान्छेले चाहिँ घमण्ड अनि चाहिँ डाहा ईर्ष्या विविध कारणले मान्छे पतन हुन्छ पतन हुने बेलाको चाहिँ यो बुद्धि हो होइन हामीले के भन्नु त त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ एउटा वयोवृद्ध मान्छेलाई चाहिँ त्यसरी चाहिँ सराख्ने गाली गर्ने टचर दिने मानसिक यातना त्यो पनि एक प्रकारको मानसिक यातना हो नि होला उसको स्थिति के होला होइन तर
वडा अध्यक्ष भनेको के हो भन्दाखेरि त्यो वडाभरिको एउटा चाहिँ जनप्रतिनिधि हो अथवा उसले चाहिँ आफ्नो नागरिकहरूले परेको दुःख पर वीरमर्कामा चाहिँ मलम हाल्नुपर्ने ठाउँमा उल्टै गाली गर्ने देश लकडाउनमा छ देश चाहिँ यस्तो महामारीको चपेटामा परेको छ मान्छे छटपटाइरहेका छन् मान्छे मरिरहेको छन् आपत परेका छन् त्यही आपत परेकै मान्छे होला त्यो समुदायभित्रको म पनि हो होइन मेरो समुदायलाई परेको एउटा चाहिँ यो पीर मर्का हो नि त मैले यसको आवाज उठाउनुपर्छ तर सत्य के हो यथार्थ के हो त्यो कुरा मैले बुझेको छुइनँ त्यो एउटा भिडियो क्लिप्स मात्र भाइरल भइरहेको छ अब त्यही भिडियो क्लिप्सकै आधारमा अब उसलाई चाहिँ यो गर्छु त्यो गर्छु भन्न पनि मिलेन जे भयो नि जनप्रतिनिधि हो तर एउटा कुरा के हो भने मेरो आपत्तिको विषय के हो भन्दाखेरि जनप्रतिनिधि भएर त्यो खालको एउटा चाहिँ वक्तव्य दिनु त्यो प्रकारको चाहिँ एउटा चाहिँ बोल्नु त्यो एउटा चाहिँ सभ्य व्यक्ति हो बुझ्नुभयो न फटाइ भए पनि ए यस्तो काम नगर है भनेर सम्झाउनुपर्छ ल जडाइ भए पनि उसलाई छोडिदिनुपर्छ नि उसलाई चाहिँ दुध कारेर हकाएर त केही हुनेवाला छैन होला खान्छ मान्छेले चाहिँ पिउँछ मात्छ मातेको बेलामा मै पनि मातेँ भने खाएर चाहिँ मादक पदार्थ सेवन गरेर मातेँ भने मलाई पनि त्यो अवस्था आउन सक्छ त्यसो भएकोले त्यो चिज नसाको नसाको ऊ नसामै थियो भने पनि उसलाई त्यो एउटा वृद्ध मान्छेले त्यसरी गाली गर्न पाइँदैन क्या उसको राइट्स हो नि अधिकार हो नि मलाई काम दे भन्न चाहिँ होला काम उसले पाउनु नपाउनु अलग कुरा हो काम दिनु न नदिनु ऊ अध्यक्षको कुरा हो तर जे भए पनि बाउसा र सोसराको मान्छेले चाहिँ गाली गर्ने तथा नाम चाहिँ गर्ने त्यो भनेको के हो भने त्यो मान्छेले त्यो सायद वडाभरि नै कति शोषण गरेर राखिया होला फर्काएर राखिया होला होइन यस्ता खालका शोषक सामन्तीहरूलाई चाहिँ ठिक लाउनुपर्छ भोलि भएन भने त्यहाँका नागरिकहरूले चाहिँ कालो मोसो दल्नुपर्छ कि जुत्ताको मालो कालो मोसो अनि जनप्रतिनिधिबाट चाहिँ बिदा बाई बाई गर्नुपर्छ त्यो जनप्रतिनिधि त हुन लागेकै छैन त्यो जनप्रतिनिधि हो भने त्यस्तो बोल्दै बोल्दैन एउटा जिम्मेवार ओहदामा बसिसकेपछि मान्छेले तथा नाम गाली गलज गर्न पाइन्छ त त्यही पनि त्यसको विषयमा चाहिँ खोज गर्दैछु म आफै पनि बुझिरहेको छु अहिले हाम्रो सङ्गठनकै साथीभाइहरूले पनि मलाई चाहिँ खबर गर्नुभएको थियो होइन भनिसकेपछि के हो त भन्दाखेरि हामीले पनि यथार्थ बुझ्ने हो बुझिसकेपछि भोलि त्यस्तो गद्दार गर्छन् भने गद्दार मान्छेहरूलाई चाहिँ किनभने सघन बसोबास राईहरूको छ राईहरूको भोटले जितेको छ अनि एउटा राईले चाहिँ मलाई चाहिँ काम दे भन्दाखेरि चाहिँ त्यसरी गाली गर्नु भनेको त्यो चान्चु नै विषय होइन कि यदि त्यही ठाउँमा कुनै राईले त्यो क्षेत्रीलाई चाहिँ गाली गरेको भए प्रशासनमा पुर्याइसक्यो तर त्यो बिचारालाई गाली खायो होइन गाली सुन्यो एकछिन मुख लाग्यो केही पनि हो केही भयो त ऊ त अन्यायमै छ उसको पीडा कसले सुन्ने ल जनगुनासो मान्छेले के छ आफूलाई अभाव पर्यो आफूलाई पीरमार्का पर्यो भने मान्छे के हुन्छ त भन्दा विकल्प खोज्छ विकल्प खोज्दा भएन भने ऊ रिसिन्छ रिस उठ्छ उसलाई पनि उसलाई आक्रोश हुन्छ पीडा हुन्छ उसले जनप्रतिनिधिलाई आफ्नो पीडा उकल्दाखेरि उल्टै गाली गरेर चाहिँ धम्क्याएर बस ठिक छ यस्तो खालको चाहिँ गतिविधि यो एउटा चाहिँ राष्ट्रको एउटा चाहिँ जिम्मेवार व्यक्तिभित्र त्यो चाहे वडाकै होस् चाहे केन्द्रकै होस् जहाँसुकैको होस् त्यो गर्ने नै हो हस् तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो यस्तो समयमा पनि धन्यवाद यहाँहरूले पनि यो एउटा चाहिँ महामारीको समयमा एउटा चाहिँ यो विचार लिन आउनुभयो र यो चाहिँ विचार राख्ने मौका दिनुभयो यहाँहरूको यो डाक्छु अनलाइन टिभीलाई पनि यहाँहरू चाहिँ हेर्नुहुने सम्पूर्ण चाहिँ दर्शकहरूलाई चाहिँ लाइक सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् र यो जो चाहिँ एउटा चाहिँ वयोवृद्ध एउटा चाहिँ बासँग बालै बामा परेको वीरमर्काको चाहिँ यथार्थ यहाँहरूले पनि खोज्नुहुनेछ हामी पनि खोज्छौँ त्यसको लागि चाहिँ हामी सहकार्य गरेर जानुपर्छ।